नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम यु स्टार्ट अगेनको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म सूर्य थापा। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा अमेरिकामा रहेका र अमेरिकामा रहेका नेपालीहरूलाई सरोकार राख्ने विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले एकजना विशिष्ट साहित्यकारसँग कुराकानी गर्न गइरहेका छौँ। नेपाली साहित्यमा आफ्नो छुट्टै पहिचान बनाएर नेपालको चर्चित र ठुलो पुरस्कार मदन पुरस्कार समेत विजेता भन्नुभएकी निलम कार्की निहारीका आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। विगत केही वर्षदेखि अमेरिकामा बस्दै आउनुभएकी निलम कार्की निहारीकाज्यूसँग आजको कार्यक्रममा हामीले उहाँको जीवनयात्रा सँगसँगै साहित्यिक पाटोमा पनि कुराकानी गर्नेछौँ। नमस्कार। नमस्कार। अनि यो सम्पूर्ण कार्यक्रम हेरेर बस्नुभएका दर्शकवर्गलाई पनि नमस्कार भन्न चाहन्छु। हजुरको नाम पनि निकै मनपर्ने मलाई, निलम कार्की निहारीका, प्लस तपाईँ व्यक्तित्व पनि सधैँभरि जवान देखिने र भेटौँ भेटौँ लागेको थियो, प्लस अन्तर्वार्ता गर्नको लागि धेरै प्रयास गरेको थिएँ र आज यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिला। हजुर, यहाँलाई पनि मलाई निम्तन गर्नु उसको लागि धन्यवाद। व्यक्तित्व भन्दा पनि मेरो कृतित्वलाई यहाँले मन पराइदिनु भयो भने मलाई अझ खुसी लाग्छ। पक्कै पनि कृतित्व तपाईँको धेरै अवश्य मन पारेको छ, प्लस व्यक्तित्व पनि दुइटै कुरा। तपाईँ उपन्यासकार, पहिला उपन्यास पनि लेख्नुभयो, त्यस पछाडि फेरि कविमा पनि लेख्नुभयो, कविता पनि लेख्नुभयो, अनि फेरि कथा, अनि उपन्यासकार, यी सबै विधामा, साहित्यका विभिन्न विधामा घुमिरहँदाखेरि तपाईँलाई सबैभन्दा मन परेको विधा चाहिँ कुन हो खास? यो चाहिँ एकदमै कठिन प्रश्न पनि हो, होइन? यो विधा भन्दा पनि अझ मलाई अरू विधा पनि, मैले नलेखेका विधाहरू पनि मलाई मनपर्छ साहित्यका विविध विधाहरूमा, तर मैले सुरुमा, सबैभन्दा सुरुमा मैले प्रारम्भ गरेँ मैले कविताबाट नै हो। त्यसपछि मैले उपन्यास लेखेँ, त्यसपछि मैले फेरि कथा लेखेँ, तिनवटा कथा सङ्ग्रहहरू आयो, र पछिल्लो समयमा चाहिँ मेरो लगालग तिनवटा उपन्यासहरू आएको छ। र योभन्दा पनि पृथक विधाहरू मलाई चाहिँ निबन्ध पनि मनपर्छ, होइन? अब कविताकै कुरा गर्दाखेरि पनि मलाई गीत गजलहरू पनि मनपर्छ, अरू विधाहरू पनि मनपर्ने हो, तर मलाई एकदम सुन्नको लागि, म एकदमै दर्शक भएर सुन्नको लागि चाहिँ मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ कविता हो। हजुर, प्रवासमा रहेर तपाईँले पछिल्लो समय कलाम चलाइरहँदाखेरि यति ठुलो पुरस्कार पाउनुभएको छ, जो हामी प्रवासमा रहेर कलम चलाउने मानिसहरूले आफ्नो आत्मसन्तुष्टिलाई मात्र चलाउँछन् भन्ने जस्तो पनि हुन्छ, तर तपाईँले यति ठुलो पुरस्कार पाउनुभएको छ, वास्तवमा यो पुरस्कारको महत्त्वलाई भूगोलले कतिको फरक पार्दो रहेछ? हजुर, एउटा कुरा त वास्तवमा जहाँ बसेर लेखे पनि, लेख्ने भनेको आत्मसन्तुष्टिकै लागि हो, किन समाजलाई केही दिनुहुन्छ भने दिनु पनि त सन्तुष्टि हो नि, होइन? तपाईँको लेखनको आफ्नो ध्येय हुन्छ, के को लागि लेखिराखेको छु, मैले समाजको लागि लेखिराखेको छु भने त्यो समाजलाई दिन पाउनु पनि एउटा आत्मसन्तुष्टि। त्यस कारणले हरेक सर्जक, चाहे घर देशमा बसेर लेख्यौँ अथवा चाहिँ परदेशमा बसेर लेखौँ, सबै लेख्ने लेखकहरूले पाउने भनेको आत्मसन्तुष्टि नै हो। र अर्को कुरा चाहिँ, भूगोलले चाहिँ लेखनमा अलिकति प्रभाव त पार्छ नि, होइन? समयको हिसाबले हेर्दाखेरि पनि हुन त नेपालमा चाहिँ कम व्यस्तता, विदेशमा चाहिँ बढी व्यस्त होइन, तर पनि हामीलाई सहयोगी हातहरू चाहिँ बढी प्राप्त हुन सक्छन् नेपालमा, होइन? अब जस्तै घरकै कुरा गर्नुहुन्छ भने पनि, तपाईँको परिवार छ भने परिवारभित्र तपाईँ मात्रै हुनुहुन्छ, लेख्नको लागि चाहिँ तपाईँले त्यो समय मिलाउनु पर्ने हुन्छ भने, नेपालमा छ भने म केही समय अरू आफ्नो परिवारका अरू सदस्यहरूबाट पनि समयलाई चाहिँ मिलाउन सकिन्छ। समयको हिसाबले पनि घरदेश र परदेशमा फरक छ। र अर्को कुरा चाहिँ, तपाईँ अब अनुसन्धान गर्न चाहनुहुन्छ भने पनि, अब जस्तै अहिले मैले लेख्न लागेको विषय, मैले एउटा ऐतिहासिक उपन्यासमा हात हाल्न खोजिराखेको छु, तर मलाई अहिले एकदमै गाह्रो भएको छ कि मलाई अनुसन्धानको लागि, त्यस कारणले गर्दा यदि पक्कै पनि मैले त्यस विषय हेरेर, यदि तपाईँ यहाँकै विषय उठाउनु भएको छ भने त्यसमा त्यति फरक पर्दैन, तर तपाईँले त्यहाँको विषय उठाउनु भएको छ र तपाईँले चाहिँ अनुसन्धान गर्न खोज्नु भएको छ भने पक्कै पनि फरक पर्छ। त्यसलाई कठिनको हिसाबले यसरी भन्नुपर्दाखेरि मलाई चाहिँ पक्कै पनि घरदेशमा बसेर लेख्नुभन्दा परदेशमा बसेर लेख्नु कठिन छ। हजुर, जस्तै यहाँले योगमाया निकै ठुलो पुरस्कार पनि पायो र निकै चर्चित भयो, धेरै पाठक धेरै मन पराइदिनु भयो, यहाँलाई के लाग्छ यसको खास विशेषता के रहेछ र कसरी चाहिँ पाठकलाई यति ठुलो मन पारिदिनु भयो र यति ठुलो पुरस्कार पनि जित्न सफल भयो खास? वास्तवमा अब योगमाया एउटा विषयवस्तुको हिसाबले पनि उठ्नुपर्ने विषयवस्तु थियो, होइन? अब त्यो विषयवस्तु चाहिँ मैले लिएर आएँ र यसमा मैले जोड्न चाहन्छु के भने, मैले जति बेला यसलाई उपन्यास गर्ने अथवा अनुसन्धानको विषय बनाउने भन्ने कुरा पनि, पुस्तकको रूपमा निकाल्ने भन्ने कुरा पनि अलिकति हाम्रो चर्चा भएको थियो मभन्दा मेरा अग्रजहरूसँग, र धेरैभन्दा धेरै पाठकहरूलाई चाहिँ पठन योग्य हिसाबले चाहिँ पस्किन सकौँ भन्ने हिसाबले विधागत रूपमा उपन्यासलाई रोजेर मैले उपन्यासको रूपमा योगमायालाई प्रस्तुत गरेको, त्यस कारणले गर्दा यो बोधगम्य पनि भयो, होइन? सबैले धेरैले मन पराउनु भयो, एउटा सरल भाषामा पनि मैले लेखेको छु, त्यस कारणले गर्दा शैलीगत, प्रस्तुतिगत, विषयगत सबै कुराको संयोजन हो भन्छु। हजुर,
जस्तै यहाँले योग माया त करिब 100 वर्ष पहिलाको एउटा महिलाको मुक्तिको कथा थियो र अहिले पनि नेपालमा अझै पनि महिला मुक्तिका कुराहरू र आन्दोलनहरू पनि आइरहन्छन्। तपाईँलाई के लाग्छ अहिले नेपालमा लैङ्गिक समानता कस्तो छ? हजुर, यसमा एउटा कुरा मैले के भन्न चाहन्छु भने योगमाया महिला मुक्तिको लागि मात्रै लाग्नु भएको थिएन, सामाजिक परिवर्तनको लागि लाग्नु भएको थियो र त्यो समाजमा महिला पनि भएको हुनाले महिलाका कुराहरू जस्तै सती प्रथा उन्मूलनको लागि केही काम गर्नुभयो तर उहाँले धेरै काम चाहिँ गरिसक्नु भएको थिएन किनभने सती प्रथा उहाँ नेपालमा आएर उहाँले 1973 नेपालमा आउनुभएको थियो बाहिरबाट, त्यसमा धेरै चरणहरू छन् र त्यसपछि काम गर्दाखेरि 1973 र 77 भनेको उन्मूलनको धेरै समय उहाँ आएको लगत्तै भनौँ न केही समयपछि उन्मूलन भएको हुनाले सती प्रथाको विरोध गर्नुभएको थियो तर त्यति ठुलो काम गर्नु परेको थिएन किनभने चन्द्रशमशेरले सती प्रथा उन्मूलन घोषणा गर्नुभयो र त्यसको साथै दास दासीको कुरा आउँदाखेरि नारीले पनि पढ्न पाउनुपर्छ भन्ने मुद्दाहरू आउँदाखेरि अथवा बाल विवाह गर्नु हुँदैन विधवाले पनि विवाह गरिदिनुपर्छ भन्ने केही मुद्दाहरू सामाजिक मुद्दाहरू उहाँले नारी मुक्तिसँग जोडेर गर्नुभएको छ र त्योभन्दा धेरै मुद्दाहरू भ्रष्टाचार हुनु हुँदैन समानता हुनुपर्छ भन्ने कुराहरू चाहिँ समाजसँग जोडेका कुरा त्यस कारणले उहाँलाई जोड्दा आज हामी एकदमै सङ्घारमा छौँ अथवा यति बेला हामीले कार्यक्रम रेकर्ड गरिरहेको अवस्थामा चाहिँ हामी एकदम नारी दिवसको नजिक पनि कार्यक्रम भइरहेको छ त्यस कारणले गर्दा उहाँलाई मैले एकदम विनम्र अनुरोध के गर्न चाहन्छु भने नारी मुक्तिसँग मात्रै जोडेर यो उहाँले नहेरौँ, उहाँ समाज परिवर्तनको लागि लाग्नुभएको महिला हो, त्यसरी हामीले चाहिँ हेर्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। दर्शकहरू, यतिखेर हामी कार्यक्रम यु स्टार्ट अगेनको क्रममा र आजको हाम्रो विशेष अतिथि निलम कार्की निहारिकाजीसँग कुराकानी गरिरहेका छौँ। तपाईँ कुनै बेला राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो, त्यो कारणले पनि तपाईँलाई यो योग माया जस्ता किताबहरू लेख्नलाई कतिको सहयोग गर्यो? हजुर, राजनीतिक रूपमा प्रत्येक जतनशील मान्छे चाहिँ राजनीतिमा चाहिँ सक्रिय हुन्छ भन्ने कुरा लाग्छ। पक्कै पनि मसँग एउटा समाज परिवर्तन हुनुपर्छ, शोषण हुनु हुँदैन भन्ने कुरा मसँग त्यो चेत छ, त्यो प्रत्येक चेत भएको व्यक्तिलाई चाहिँ यसले गजगजाउनु चाहिँ स्वाभाविक हो। जुन अझै मलाई हुटुटी त्यो पढ्दै गर्दाखेरि अझै मलाई हुटुटी चाहिँ पैदा गर्यो, त्यो हो, त्यो मेरो प्रवृत्तिले गर्दाखेरि पनि अलिकति सहयोग त पक्कै पनि पुरा। हजुर, जस्तै मान्छेले लेख्नको लागि चाहिँ खास के का लागि लेख्छन् भनिन्छ, जस्तै मान्छे रुचिको विषय होला अथवा एउटा यसले चाहिँ समाजमा एक खालको प्रभाव पार्ला अथवा मान्छेमा चेतना जगाउला भन्ने हुन्छ, यहाँ चाहिँ खास के का लागि लेख्नुहुन्छ विशेष गरी? हजुर, पक्कै पनि लेखनको भनेको एउटा ध्येय हुन्छ, ध्येय नभइकन लेखिँदैन। तर मैले लेखनको ध्येय लिँदाखेरि मैले कुनै पनि विषयवस्तु लिन्छु भने त्यो विषयले चाहे एकजना मान्छेलाई मात्रै परिवर्तन किन नगरोस् होइन, जस्तै मैले उदाहरणको रूपमा लिन चाहन्छु, म हुन त दुःखसँग भन्नुपर्दा म पनि अहिले घरदेशबाट पढ्दै छु, हामी घरदेशमा रहेको सबैको आफ्नो आफ्नो प्रकारको बाध्यता र व्यवस्था त्यो कुरा छुट्टै पाटो हो, तर हामीसँग त्यो हुँदाहुँदै पनि म अब देशदेखि बाहिर छु र मैले अर्कै हामी उपन्यास लेखिसकेपछि मलाई एकजना सरले भन्नुभयो, बर्दियामा भेट्नु भएको थियो, मेरो विद्यार्थी विदेश जान खोजेको थियो, उसले चाहिँ पासपोर्ट च्यातिर बस्छु भन्नुभयो कि। त्यस्तै एकजना महिलाले एउटा कथा लेखेको थिएँ, उहाँले चाहिँ मेरो बार्सिलोना एभिन्यू भन्ने एउटा कथा छ, त्यो कथा पढेर म मेरो बुढी आमासँग बस्थेँ अनि उहाँले धेरै किचकिच गर्ने कारणले गर्दाखेरि म छुट्टै अलग बस्न खोजेको थिएँ, तपाईँको कथा पढिसकेपछि अब म आमालाई छोडेर म बाहिर जाँदिनँ, आमासँग सँगै बस्छु भनेर भन्नुभयो, भनेपछि एक एकजनाबाट मात्रै पनि प्रभाव पऱ्यो मेरो जीवनमा भनेको सुन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ। त्यस कारणले गर्दा मैले लेख्ने वास्तव भन्यो भने आत्मसन्तुष्टि हो, मलाई त्यसले सन्तुष्टि दिन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ, तर मैले एकजनालाई पनि प्रभाव पार्न सकौँ, दुईजनालाई पनि प्रभाव पार्न सकौँ भन्ने चाहिँ मेरो चाहिँ ध्येय रहन्छ। जस्तै यहाँले त्यो योगमाया लेखिसके पछाडि यति धेरै दर्शक यति धेरै पाठकले मन पराइदिनु भयो र यहाँले चाहिँ मदन पुरस्कार पनि थाप्नुभयो, परदेशमा यहाँले भनिरहनु भएको छ, परदेशमा बसेर लेखेको एउटा लेखक एउटा उपन्यासकारले नेपालको त्यति ठुलो पुरस्कार मदन पुरस्कार थापिरहँदा स्टेजमा पुग्दा यहाँलाई के कुरा चाहिँ बढी मिस भएको थियो त्यतिखेर स्टेजमा? स्टेजमा त मैले यो कुरा पहिला पनि अवगत गरेको छु, सबैभन्दा पहिला त मैले केही व्यक्तिहरू जसलाई चाहिँ मैले त्यहाँ चाहन्थेँ होइन, जस्तै दाहालेकी दिदी जसको कारणले गर्दाखेरि मेरो गुरु उहाँको कारणले गर्दाखेरि नै मैले विषयवस्तु लेख भन्नुभयो र मैले त्यसपछि लेख्ने मैले सोच बनाएँ होइन, त्यसपछि मैले केही अध्ययन अनुसन्धान गरेपछि लेख्ने निर्कुल गरे पनि सुरुमा मलाई बाटो देखाउनु भएको उहाँले हो। त्यस्तै मैले परिवारका सदस्यहरू कसलाई त्यहाँ नपाउँदाखेरि लाग्यो, तर मैले त्यसपछि मलाई लागेको कुरा चाहिँ ल निरन्तर रूपमा व्यवधानहरू पन्छाउँदै अघि बढ्दै गयो भने चाहिँ के गर्न सकिन्छ जहाँ बसेर पनि भन्ने कुरा चाहिँ मलाई बोध भयो। तपाईँ अमेरिकामा हुनुहुन्छ, जो साहित्यमा संसारकै अग्रणी देश अमेरिकामा हुनुहुन्छ, यहीँ रहेर अमेरिकन साहित्यमै लेखौँ भन्ने जस्तो लागेन कहिले?
यस्तो छ एकदमै त्यही भन्छु नि मैले मसँग विषयवस्तु यति धेरै छ पात्रहरूले मलाई कति लक्ष्य राख्नु भएको छ मैले मेरै देशको लागि त्यागै विषयवस्तु उठाइ नसक्नु विषयवस्तुहरू छ हामीले लेख्नै पर्ने विषयवस्तु छ कति यस्ता कुराहरू छन् जुन दिन प्रतिदिन हामीले मेटिँदै गएका छन् त्यो कुरालाई हामीले उठाउनु पर्छ त्यस कारण गर्दा छ विषयवस्तुहरू त्यो मैले राखेको छु तर मेरो प्राथमिकतामा चाहिँ पहिला चाहिँ मेरो त्यतैतिर रहेको हुनाले मैले त्यतिको विषयवस्तु अहिले पनि मैले नेपालकै विषयवस्तु उठाएर उपन्यासलाई मिलाइराखेको जस्तै विषयवस्तु यहाँले कसरी छनौट गर्नुहुन्छ यहाँले भन्नुभयो नयाँ विषय पनि लेख्दैछु भने जस्तै विषयवस्तु छनौट चाहिँ नि अहिलेको सामाजिक अवस्था अथवा फेरि त्योभन्दा धेरै पहिलाको सामाजिक अवस्था नि रोज्नु भएको छ र अलिकति महिलातिर बढी अलि यहाँले चाहिँ लेख्नुहुन्छ जस्तै तपाईँ विषयवस्तु कसरी छान्नुहुन्छ खास मसँग एउटा डायरीमा चाहिँ प्रिपेयर राखेको विषयवस्तु हुन्छ र मैले अहिले म भेटेपछि टिप्छु यो विषयमा लेख्नुपर्छ भनेर केही साथीहरूलाई मैले लेखि नसकेको तिमीले यो विषयमा लेखन भनेर मैले अनुरोध गरेर लेख्ने साथीहरूलाई विषयवस्तु पनि दिएको छु किनभने यो विषयमा हामी समाजमा लेख्नुपर्छ तमाम विषयहरू छन् पाल्पाको एउटा दुर्गम गाउँमा जन्मिनुभयो जो तपाईँभन्दा अझै दुर्गम गाउँ गुल्मीमा म जन्मेको र तपाईँ चाहिँ एउटा सामान्य परिवार हामी नेपालको गाउँमा हुर्केको मान्छे सबै सामान्य कृषक परिवारमै जन्मेको मानिस हो तपाईँ पनि एकदम सामान्य परिवार पाल्पाको एउटा दुर्गम गाउँमा जन्मिनुभयो र अहिले आउँदा मलाई लाग्छ नाम र सम्मान त मैले पनि देखेको छु र पक्कै पनि अमेरिकामा भएपछि दाम पनि भनौँ नाम दाम र सम्मान सबैले भरिपूर्ण हुनुहुन्छ जिन्दगीलाई फर्केर हेर्दा कस्तो लाग्छ जिन्दगीलाई फर्केर हेर्दा एक हिसाबले मलाई थकाइ पनि लाग्छ होइन पछाडि फर्केर हेर्दा पुग्दै जाँदा धेरै नै यात्रा तय गरिएको छ त्योहरू पार गरिएको छ भन्ने जस्तो पनि लाग्छ तपाईँले जो एउटा आफ्नो जीवनको सङ्घर्षकै बेलामा तपाईँ जीवनको आफ्नो त्यतिखेर टिनेजरकै बेलामा यहाँले आफ्नो बुवा र दाई परिवारका महत्त्वपूर्ण सदस्यहरू गुमाउनु पऱ्यो त्यसरी त्यो अवस्था कसरी चिचोल्दै आउनुभयो पक्कै पनि सङ्घर्षको कुरा त्यतिखेर धेरै दुःख गर्नु पऱ्यो होला होइन त पक्कै पनि हो मेरो दाई बुवा मेरो भाउजू अनि बुवाको मित्र मेरो भाउजूको मित्र पाँचजना एकैचोटि दुर्घटनामा पर्नु भएको थियो र मैले त्यस कारणले गर्दा मैले जीवनको सबैभन्दा दुःख पलो भन्ने लाग्छ मलाई त्यो होइन मैले भोगेको त्यस कारणले गर्दा अब परिसकेपछि त्यसबाट उम्किने रहेछ अगाडि निस्किने रहेछ त्यसमा त्यसको लागि केही सहयोगी हातहरू होइन त्यसको समाज त्यस कारणले हाम्रो समाज चाहिँ हाम्रो जुन संस्कृति जुन समाज छ त्यो एकदमै सुन्दर पनि लाग्यो मलाई समाजले नै हामीलाई निकाल्नको लागि इष्टमित्रहरूले नै निस्कनको लागि चाहिँ सहयोग गर्नुहुँदैछ र त्यसको लागि गर्नुपर्ने सङ्घर्ष त त्यो पनि देखियो र अब सकारात्मक नकारात्मक दुवै पक्षीहरूसँग मैले चाहिँ साक्षात्कार गर्नु पऱ्यो तर परिसकेपछि निस्किने रहेछ र मैले त्यसलाई चाहिँ पछि गएर एउटा मैले केही गर्नुपर्छ होइन मेरो किनभने मेरो दाईको एकदमै सदिच्छा थियो मैले चाहिँ साहित्यमा केही गर्नुपर्छ भनेर उहाँले जति बेला मैले नेपाली विषयमा मास्टर्स गर्छु त्यति बेला भन्दाखेरि पनि उहाँले के भन्नुहुन्थ्यो तिमीले हतारमा गरिहाल बालकृष्णसम्मले पनि साइन्स पढाएको थियो तिमी गर्न सक्छौ भनेर त्यसरी मलाई भन्नुहुन्थ्यो मेरो बुवाले मलाई एकचोटि म स्मरण गर्छु मैले रेडियो नेपालमा त्यति बेला कार्यक्रम चलाउँथेँ अनि मेरो बुवालाई घटना र विचारमा कार्यक्रम चलाएको मनपर्दो रहेछ अनि तिमी घटना र विचारमा बोल्न मिल्दैन भनेर भन्नुभयो अनि मैले चाहिँ घरमा रातिमा हुन्छ त्यो कार्यक्रम भनेर भनेपछि मेरो दाइले साइडमा हुनुहुन्थ्यो उहाँले तिमी मात्रै हुन्छौ रातिमा काम गर्ने भनेर भन्नुभयो कि भने मतलब महिलाले प्रेरणा त्यस्तो खालको प्रेरणा दिने व्यक्ति हुनुहुन्थ्यो त्यति धेरै मलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन उहाँहरू एकैचोटि प्लस घरको सबभन्दा ठुलो आधार होइन हाम्रो समाजमा अब पुरुष भनेको सबैभन्दा ठुलो आधार हो त्यो एकैचोटि आधार गुमाउनु पर्दा त्यो ढल्दाखेरि साँच्चै भने मेरो घरै ढलेको थियो तर पनि उठिने रहेछ हजुर मानिसले एउटा साहित्यमा रचनाको लागि अथवा डुब्नको लागि यस्ता पीडाहरूले पनि धेरै साथ दिन्छ भन्छन् होइन जीवनभरि यो कुरा चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ अहिले हेर्दाखेरि यहाँलाई अहिलेको अवस्थामा पनि जीवनमा यो कुरा चाहिँ मसँग अहिले पनि भइदिएको भए हुन्थ्यो के लाग्छ मैले सोद्धाखेरि त मेरो दाजु नै मेरो बुवा नै यति बेला मैले जे गरिरहेको छु हेर्ने आँखा चाहिँ त्यो भइदिएको भए हुन्थ्यो अझै मलाई कति धेरै साथ कति धेरै सहयोग पनि हुन्थ्यो अथवा मैले केही खुसी पनि दिन सक्थेँ मैले जीवनमा कुनै पनि उहाँले मलाई जे दिनुभयो मैले कुनै पनि खुसी दिइसकेको थिएँ जस्तो मलाई लाग्दैन त्यस कारणले गर्दा मैले एउटा भनौँ न गुरु दक्षिणा गुरुलाई चढाए जस्तै मेरो बुवालाई मेरो खुसी चाहिँ मैले चढाउन सक्थेँ भन्ने लाग्छ हजुर जीवनमा धेरैका जीवनलाई यहाँले शब्दमा उतार्नु भएको छ निलम कार्की निहारिकाले आफ्नै जीवनलाई शब्दमा कहिले उतार्ने प्रयास गर्नुहुन्छ अथवा कहिले उतार्नु ल्याउनुहुन्छ मैले अरूकै जीवन उतारिराखेको छु भ्याइ नभ्याइ छ जीवनभन्दा पनि समाज उतारिराखेको छु जस्तो लाग्छ होइन त्यस कारणले गर्दा अब त्यो त मैले सोचेकै छैन अहिलेसम्म तर जीवन चाहिँ वास्तवमा भने आफू पनि अभिव्यक्त हुँदै गइएको हुन्छ लेख्दै गर्दाखेरि त्यहाँभित्र पोखिँदै गएको हुन्छ आफ्नो अनुभूतिहरू त त्यसमै पोखिएको हुन्छ
भनेपछि आफ्नै बारेमा अलि सोचिसक्नु भएको छैन अहिले? छैन हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तर तपाईँ हामी अमेरिकामा बसेर कुराकानी गरिरहँदाखेरि यहाँ धेरै साहित्य सम्बन्धी प्रोग्रामहरू हुन्छन् अनि साहित्यिक सम्मानहरू खादाहरू प्रशस्त देखिन्छन्, कस्तो लाग्छ सबै हेरिरहँदाखेरि यहाँलाई कि यसले साहित्यमा वास्तवमै सहयोग गरेको छ यस्ता कार्यक्रमहरूले? यस्तो छ, बाहिर बसेर लेख्ने साहित्य सबैभन्दा पहिला भाषाको सेवा भएको छ भन्छु म, होइन? हामीले यसरी कार्यक्रम गरेका छौँ र हाम्रा सन्तानहरूले चाहिँ भाषा चिन्न पाएका छन्, भाषालाई माया गरेका छन् र संस्कृतिलाई माया गरेका छन्, भाषा कला संस्कृतिलाई चाहिँ एकैचोटि माया गरेका छन्। त्यस कारण अझै अर्को कुरा लेख्दाखेरि त भन्दाखेरि अझ महिलाकै कुरा गर्दा मैले अघि पनि एउटा कुरा गरेको थिएँ, महिलाहरूले निस्केर कस्तो लेखेको छ भनेर हामीले त्यसलाई हेर्नुभन्दा पनि लेखिराखेको छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दा हामीले त्यसरी लेखेको छ, त्यस कारणले त्यसले चाहिँ बचाउनको लागि अब कुन खालको आएको छ, गुणात्मक रूपमा अथवा चाहिँ सङ्ख्यात्मक रूपमा कसरी आएको छ भन्दा पनि आएको छ, नेपाली भाषामा आएको छ, त्यसमा चाहिँ मैले सन्तुष्ट मानेको छ, राम्रा साहित्यहरू पनि सिर्जना भएका छन्। हजुर, जस्तै म आफै पनि परिवार सहित छु र समाचार लेख्न पनि अलिकति टाइम म्यानेज गर्नु गाह्रो हुन्छ परिवार सहित। तपाईँ यति ठुला ठुला पुस्तकहरू, मोटो मोटो पुस्तकहरू लेख्नको लागि तपाईँ पनि परिवार सहित हुनुहुन्छ, बच्चा श्रीमान, कसरी म्यानेज गर्नुहुन्छ टाइम? त्यो चाहिँ अलिकति कठिन पनि छ। अब त्यो समाजलाई के अरे आफूलाई मन भइसकेपछि केही कुरा आफैसँग सापट्टि मागेर आफैलाई घटाएर आफ्नै निन्द्रा घटाएर, अहिले भन्नुपर्दा अहिलेको समयमा म 5 घन्टा मात्रै सुतिरहेको छु र मेरो अहिले निन्द्रा मैले अलिकति छुट्याइसकेको छु, त्यस कारणले गर्दा अलिकति गाह्रो छ। अब गाह्रो छ भनेर पन्छिने अवस्था पनि 5 घन्टा मात्रै सुत्नुहुन्छ अहिले चाहिँ, त्यो भइरहेको छ। म अहिले अर्को उपन्यासमा काम गर्न थालेको हुनाले कहिले तयार हुन्छ तपाईँको नयाँ उपन्यास यसै भन्न सक्ने अवस्था छैन। म फेरि अब नेपालमा गएर केही रिसर्चको लाइनमा जाँदैछु, केही अनुसन्धानहरू गर्छु, त्यस कारणले गर्दा म यति पनि सकिन्छ भनिसक्ने अवस्था छैन। तर अमेरिका आइसकेपछि मेरो प्रत्येक 2-2 वर्षमा पुस्तकहरू आइरहेको छ, अहिले चाहिँ अब यो 2 वर्षको क्रमबद्धता चाहिँ भङ्ग हुन्छ होला पक्कै पनि। एउटा च्यालेन्ज पनि हुन्छ, मदन पुरस्कार पाइसके पछाडि त्योभन्दा माथि दर्शक पाठकको एउटा एक्सपेक्टेसन पनि आएको हुन्छ, आफूलाई पनि अलिकति च्यालेन्ज फिल हुन्छ होला, होइन त नयाँ लेख्दाखेरि? त्यो त मलाई मेरो प्रत्येकचोटि पुरस्कार भन्दा पनि मैले के सोचेको छु भने मेरो आफ्नो प्रतिस्पर्धा भनेको अरू व्यक्ति कसैसँग पनि छैन। आज लेखेको किताबभन्दा अर्को किताबलाई चाहिँ बढी मन पराइदिनुपर्छ पाठकले भन्ने लाग्छ मलाई। अर्की आइमीभन्दा मैले अझै बेटर चाहिँ जे रनमा गर्नुपर्छ, जे रनभन्दा अझै राम्रो चाहिँ मैले योगमायामा गर्नुपर्छ भनेको थिएँ र मैले पुरस्कारै नपाएको भए पनि मैले योगमायामा भन्दा अझै गर्न सक्ने, किनभने मलाई अनुभवी पनि अलिकति खारेको छ, होइन उमेर पनि अलिकति खारेको छ, त्यसले गर्दाखेरि पनि मैले अलिकति मेरो अध्ययनले मेरो अनुभवले सबै कुरा खारेको हुँदा पनि मैले पाठकले त अलिकति आशा अपेक्षा राख्नु स्वाभाविकै हो र अर्को कुरा पुरस्कारले पनि त्यसमा चाहिँ अपेक्षा बढाएको हुन्छ नि। तपाईँ रेडियोमा पनि काम गर्नुभयो, टेलिभिजनमा पनि काम गर्नुभयो र साहित्यमा लगातार हुनुहुन्छ, त्यसले गर्दा निकै मिठो बोल्नुभयो र हामीसँग कुराकानी गर्दा, तपाईँसँग कुराकानी गर्दा समय बितेको थाहै भएन। यहाँको यो साहित्यिक यात्रा धेरै माथि पुगोस् र हामीले सदैव गौरव गर्न लायक तपाईँ अहिले पनि हुनुहुन्छ र अझै माथि गौरव गर्न पाइयोस्, समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, मैले भन्नुपर्दा यहाँले जनाउनु भएको कार्यक्रमको वास्तवमा भने म पनि एउटा राम्रो दर्शक हो र आज यसरी यहाँसँग कार्यक्रम गर्न पाउँदा मलाई साँच्चै भने पनि खुसी अनुभव भएको छ। बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म अति धेरै धन्यवाद भन्न चाहन्छु र सुनिदिनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र मेरो पढिदिनुहुने पाठकमा पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। नमस्कार। आदरणीय दर्शकहरू, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आजको कार्यक्रम यु स्टार्ट अगेन हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको हाम्रो अतिथि निलम कार्की निहारिका र क्यामेरामा सहयोग गर्नुहुने साथी किशन रेग्मी अनि प्राविधिक साथी हरि लामिछाने लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र तपाईँलाई पनि यो कार्यक्रम यदि तपाईँले युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै यहाँहरू सबैबाट बिदा चाहन्छौँ। नमस्कार।